हाँस्नको त बिहे हुँदो रहेछ नि, तँलाई थाहा छ कि छैन? ए हो र, खोइ मलाई त थाहा छैन, म फोन गरेर सोध्छु है त। ल ल हुन्छ, म गएँ है। हाँस्ना, तिम्रो बिहे हुँदैछ अरे हो, के यो कुरा साँचो हो? बोल न, किन बोल्दिनौ? सरी दुकेश, घरको बाध्यताले गर्दाखेरि अन्तै बिहे गर्दैछु, चाहेर नि तिम्रो हुन सकिनँ, मलाई माफ गरिदेऊ ल। Oh,